जीवन जिउनमा आउने समस्या र समाधान जहिलेसुकै वर्तमानमा नै खोज्नुपर्ने हुन्छ। तर श्रीमद् भगवत गीता त्यति धेरै वर्ष पुरानो छ। त त्यो पुरानो शास्त्रले के अहिलेको नयाँ परिस्थितिलाई बुझ्न सकिन्छ र अहिलेका समस्याको समाधान 5200 वर्ष पुरानो शास्त्रले दिन सक्छ? यो प्रश्न अत्यन्तै मार्मिक छ। यहाँ ज्ञान दुई प्रकारका छन्। एउटा छ संसारको ज्ञान। संसारको जति पनि कुराहरू छन् संसारको ज्ञानमा आजभन्दा 400 वर्ष पहिले हेर्ने भने नेपाल भनेको अर्कै थियो। यो नेपाल होइन जुन हामी आज देख्छौँ। र यही नै भूगोल भए पनि अबको 200 वर्षपछि यहाँका मान्छेको सोचहरू, यहाँको रहनसहन, यहाँका घरहरू, बोट बिरुवाहरू अलग हुन्छन्, परिवेश अलग हुन्छ। त्यतिखेर विद्यालयमा छुट्टै प्रकारका विषयहरू पढाउनुपर्छ। त्यतिखेर व्यक्तिको घरमा गाई नहोलान्, भैँसी नहोलान्, अरू नै केही कुरा होलान्। त्यतिखेर पुराना प्रकारका सडक नहोलान्, हवाई जहाजहरू मात्रै होलान्, ड्रोन होलान्, उड्नुपर्ने, उडेर जान मिल्ने अथवा उड्नु पनि नपर्ने। आज डिमेटेरियलाइजेसन भनिन्छ कि म कहीँ बसेर आफ्नो शरीरलाई सानो बनाइदिएँ, सूक्ष्म बनाइदिएँ, हनुमानजीको जस्तै। सूक्ष्म रूप धरी सिंहाई दिखावा, विकट रूप धरी लङ्क जरावा, भीम रूप धरी असुर समारे, रामचन्द्र के काज समारे। हनुमानजीले भनेदेखि म मेरो शरीरलाई यहीँ छोडिदिएर शरीरलाई डिकम्पोज, त्यसलाई चाहिँ डिमेटेरियलाइज गरेर अर्को ठाउँमा पुगेर फेरि त्यही शरीर धारण गर्न सक्ने प्रविधि पो आउँछ कि साधना पद्धतिको विकास पो हुन्छ कि? आज हामीले जुनलाई रोग भन्ठानेका छौँ, यी कुनै पनि रोग भोलि भविष्यमा रहँदैनन् कि? न रुगा, न दम, न क्यान्सर, न मुटुको समस्या, न मृगौलाको समस्या। त्यतिखेर रोग नयाँ आउँछन् कि? त यो बाहिरको ज्ञान जुन छ नि, बाहिरको ज्ञान जहिलेसुकै परिवर्तनशील छ। त्यही भएर विज्ञानले हिजो आज के भन्छ भने विज्ञानको कुनै पनि नयाँ खोज, नयाँ सिद्धान्त मात्र एक साताको लागि हुन्छ अरे। पहिले के भनिन्थ्यो भने विज्ञानले खोजेको कुरा 100 वर्ष पुग्छ भनिन्थ्यो। त्यसपछि घट्दै घट्दै गयो, 1 वर्ष पुग्छ भनिन्थ्यो, 1 महिना भनिन्थ्यो। हिजो आज वैज्ञानिकहरू जोक गर्छन् कि तिमी एक साताका वैज्ञानिक हौ। किन? बाहिरको परिस्थिति परिवर्तन हुने बित्तिकै यो ज्ञान त परिवर्तन भइहाल्छ। यहाँका अनुसन्धानहरू, रिसर्चहरू, यहाँका पुस्तकहरू, यो सबै कुरा परिवर्तन हुने भइहाल्यो। अब मान्नुहोस् कि तपाईँलाई पुरानो किताबमा लेखेको थियो तपाईँको घरबाट बजारसम्म पुग्नलाई 5 किलोमिटर छ, हिँडेर जानुपर्छ, खोल्सो आउँछ, कुवा आउँछ, अनि त्यहाँ अर्को व्यक्तिको घर आउँछ, त्यो घरमा चिसो पानी मागेर खानु पाइन्छ, त्यहाँबाट तपाईँ बिस्तारै बजारमा जान सक्नुहुन्छ भनेर लेखेको थियो पुरानो किताबमा। अब त मोटर आयो, त्यो पुरानो किताब के गर्नुहुन्छ तपाईँ? अब रेल आउला, झन् काम लाग्दैन त्यो मोटरवाला किताब। त्यसपछि तपाईँ हवाईजहाजमा जान सक्नुहोला वा ड्रोनमा जान सक्नुहोला, त्यतिखेर तपाईँलाई काम लाग्दैन। तपाईँ अझ नयाँ प्रविधि फेला पार्नु होला, तपाईँलाई किन काम लाग्यो त्यो? त बाहिरको ज्ञान सबै परिवर्तन हुन्छ। संसारको ज्ञान जुन छ नि, यो परिवर्तन हुने भएको हुनाले यो समय सापेक्ष हुनुपर्छ। तर एउटा अर्को ज्ञान छ, म को हुँ भन्नु। मेरो हुनु त कहिले पनि परिवर्तन हुँदैन। आजभन्दा 10,000 वर्ष अगाडि पनि व्यक्तिभित्र उसको हुनु थियो, आज पनि छ। त्यो भित्रको अपरिवर्तनशील सत्य छ जसलाई सनातन सत्य भनिन्छ। त्यो सनातन सत्य त कहिल्यै जति युग गए पनि कहिले पनि परिवर्तन हुँदैन। सूर्य मर्लान्, पृथ्वी सिद्धिलान्, तर भित्रको त्यो आनन्द तत्त्व, प्रेम तत्त्व, त्यो परमात्मा तत्त्व कहिले पनि परिवर्तन हुँदैन। त्यो अपरिवर्तनशील हो। त त्यसको त्यो संसारमा बाहिर हेर्दा नदेखिने तर जेले बनेको छ, कहीँ संसारको ब्रह्माण्डको कण कण भित्र लुकेर रहेको त्यो परम सत्यको
उद्गार हो, अभिव्यक्ति हो भगवत गीता। अब भगवत गीता लाखौं वर्षपछि पनि यही रहन्छ। त्यतिखेर पनि व्यक्तिभित्र परमात्मा छ र परमात्मालाई भेट्ने मार्ग छन्। शरीरको तलमा, भौतिक जगतको तलमा कर्मयोग छ, बुद्धिको तलमा ज्ञान योग छ, भावनाको तलमा भक्ति योग छ, चेतनाको तलमा ध्यान योग छ। त्यतिखेर पनि त्यही त रहन्छ। यी शाश्वत सनातन सत्यहरू कहिले पनि बदलिँदैन। त्यसकारणले ज्ञानलाई दुई भागमा छुट्याउनुपर्छ। एउटा हो परिवर्तनशील ज्ञान, अर्को अपरिवर्तीय ज्ञान। अथवा एउटा संसारको ज्ञान, अर्को ज्ञानको पनि ज्ञान भन्न सक्नुहुन्छ। त्यही भएर अध्यात्मले संसारको ज्ञानलाई अविद्या भन्छ। किनभने यो आज विद्या जस्तो लाग्छ, भोलि परिवर्तन हुन्छ। भोलि नयाँ पाठ्यक्रम आउने बित्तिकै सबै कुरो परिवर्तन हुन्छ, त्यो विद्या रहँदैन। त बाहिरको ज्ञानलाई अविद्या भनिन्छ, आत्माको ज्ञानलाई, अध्यात्मलाई मात्रै विद्या भनिन्छ। भगवत गीता विद्याको घोषणा हो। भित्र गएर जसले पनि परमात्माको अनुभव गर्छ, त्यो अनुभव जुनसुकै उमेर समूहमा, जुनसुकै युगमा जहिले गरे पनि, करोडौँ वर्षको दूरीमा दुईजना व्यक्तिले गरे पनि त्यो अनुभव कहीँ पनि भिन्न हुँदैन। त्यो एउटै हो। यसलाई अर्को तरिकाले बुझ्न सक्नुहुन्छ। आजभन्दा 10,000 वर्ष अगाडि यो पृथ्वी यस्तो थिएन, यहाँका सामानहरू यस्ता थिएनन्, मान्छेहरू यस्ता थिएनन्। इतिहास भन्छ कि करिब करिब कृषिको युग थियो, त्योभन्दा पहिले ढुङ्गे युग थियो। म चाहिँ खास राजी छैन इतिहाससँग, त्यो मेरो आफ्नो दृष्टिकोण हो। तर यो जे थियो अहिले त्यही छैन। तर आकाशमा परिवर्तन आएको छ? आकाश त उही छ। यी बने बिग्रिए, आकाश खोइ न बन्यो न बिग्रियो। अब आकाशको बारेमा कसैले केही लेख्यो भने त्यो कति शाश्वत होला थियो। परमात्मा त आकाशको पनि महाआकाश हो। यो आकाश त परिवर्तन हुन पनि सक्छ, तर यो आकाशको पनि आधार बिन्दु हो परमात्मा। त्यो महाकाश हो। त्यो महाकाश त कहिले पनि परिवर्तन हुँदैन। सारा परिवर्तनहरू अपरिवर्त्यको जगमा हुन्छन्। त्यसकारणले भगवत गीता आज पनि त्यति नै सान्दर्भिक छ जति महाभारतको युद्धकालमा थियो। र यसको सान्दर्भिकता अझ मनुष्यले जब यसलाई बुझ्दै जान्छन् बढ्दै जानेछ, घट्ने सम्भावनै छैन। युग युगान्तरसम्म पनि भगवत गीता सान्दर्भिक नै रहनेछ। तर त्यसमा नयाँ प्रकारको व्याख्या चाहिँ चाहिन्छ। तिनै सूत्रहरूलाई नयाँ प्रकारले व्याख्या गरिदिने, समय सापेक्ष बनाइदिने व्यक्ति चाहिँ चाहिन्छ। कन्टेम्परेरी बनाइदिने व्यक्ति चाहिन्छ। समसामयिक बनाइदिने व्यक्ति चाहिँ चाहिन्छ। होइन भने ती ज्ञानहरू कहीँ भित्र लुकेर बसेका हुन्छन्, खोतलेर प्रकाशमा नल्याइन्जेलसम्म आम मान्छेले बुझ्न सक्दैन। त्यसकारणले यो सनातनको ज्ञान